हामीले नेपालमा विद्युत आयोजना सुरु गरेको 106 वर्ष भयो। 106 वर्ष अगाडि हामीले फर्पिङमा पहिलो जलविद्युत आयोजना सुरु गर्यौँ। 106 वर्षपछि आज हाम्रो मुलुकमा जम्मा जम्मी 1100-1150 मेगावाट बिजुली उत्पादन भएको छ। संसारले के भन्छ भने नेपाल जलस्रोतमा ब्राजिल पछिको दोस्रो ठुलो राष्ट्र हो र 83,000 मेगावाट बिजुली उत्पादन गर्ने क्षमता नेपालसँग छ भन्छ। यो उहिले हरिमान श्रेष्ठ भन्ने एकजना विख्यात इन्जिनियरले सर्वे गरेर प्रस्तुत गर्नुभएको डाटा हो। तर हामीले 106 वर्षमा जम्मा जम्मी 1150 धाराहारीमा विद्युत उत्पादन गर्यौँ। नेपालको योभन्दा ठुलो कमजोरी केही हुन सक्दैन। यसमा अरू कसैलाई हामीले दोष दिएर हुँदैन। नेपालले वास्तवमा विकासको बाटो अझै पनि पक्रिन सकेको छैन। हामीले दुनियाँका अरू देशहरू हेर्दाखेरि पाउँछौँ आफूसँग भएका प्राकृतिक स्रोत साधनहरूको अधिकतम सदुपयोग दुनियाँका हरेक राष्ट्रहरूले गरेका छन्। त्यसभित्र धेरै कुराहरू पर्छन्, हामीसँग भएको जनशक्ति पनि पर्छ। दुर्भाग्यवश आज हाम्रो जनशक्ति, पाखुरा भएको जनशक्ति, पसिना बगाउन सक्ने जनशक्ति अरू देशमा गएर श्रम गरिरहेको छ। हामीसँग भएको अरू शक्तिहरू जल छ, जङ्गल छ, जमिन छ, जडीबुटी छ, हामीसँग थुप्रै शक्तिहरू छ, तर त्यसको सदुपयोग आजसम्म हामीले गर्न सकेनौँ। अब किन गर्न सकिएन भनेर मैले भने भने सायद यसमा राजनीतिक बहस हुन सक्छ, किनभने मेरो धारणा सबैलाई मिल्दोजुल्दो नहुन सक्छ। तर एउटा मुख्य कारणमा हाम्रो सहमति हुन सक्छ, त्यो के हो भने आजसम्म हाम्रो देशले राजनीतिक स्थायित्व प्राप्त गर्न सकेन। हामीले अहिलेसम्म मुलुकलाई आधुनिक विकासको बाटोमा लान अहिलेसम्म सकेनौँ। मुख्य कारण भनेको राजनीतिक अस्थिरता हो। राजनीतिक अस्थिरता कहिले हामीले बहुमत पनि ल्यायौँ, तर बहुमतभित्र पनि राजनीतिक अस्थिरताको खेलहरू बाहिर भित्रबाट प्रशस्त मात्रामा भए। हामीले लोकतन्त्रको गणतन्त्रको राम्रो अभ्यास अझै गर्न सकेका छैनौँ। र म तपाईँलाई सुनाउन चाहन्छु, अहिले पनि हाम्रो देशमा यो बहुमत प्राप्त सरकार अथवा यो सरकार कसको छ भन्नेतिर नजानुहोस्। एकछिनलाई बिर्स्यौँ, म मेरो पार्टी एकछिनलाई बिर्स्यौँ, हामीले खोजेको भनेको मुलुकको विकास र प्रगतिको कुरा हो। हामीले खोजेको भनेको हाम्रो मुलुकभित्र भएका प्राकृतिक स्रोत साधनहरूको समुचित सदुपयोग गरेर देशलाई विकासको बाटोमा लैजाउँ र जनतालाई सुखी र समृद्धि बनाऊ भन्ने हाम्रो मुख्य लक्ष्य हो। एकछिनलाई बिर्स्यौँ, तर आज पनि देशमा अस्थिरताका खेलाडीहरू बडो सक्रिय छन्। बाहिरका पनि छन्, भित्रका पनि छन्। त्यो मात्रै होइन, नकारात्मकताको खेती गर्ने मान्छेहरूको त यति ठुलो बाक्लै उपस्थिति हाम्रो देशमा छ। अहिले भर्खर अध्ययन गरेको अस्तिको एउटा रिपोर्ट म पढ्दै थिएँ, संसारमा सबभन्दा नकारात्मक धारणा राख्नेहरू मध्ये इथियोपिया पहिलो देशमा पर्दो रहेछ, हामी छैठौँमा पर्दा रहेछौँ। नकारात्मक सोच राख्नेहरू मध्ये अस्ति मलाई एकजनाले भन्नुभयो, कसो एक नम्बरमा परिएन छ भन्नुभयो, धन्य एक नम्बर दुई नम्बरमा परिएन छ। हामी साह्रै धेरै नकारात्मक धारणा राख्छौँ। कसैले भनिदियो, छ्यास भनिदियो, ल मेयरले त खायो नि, थाहा पाउनु भयो भन्नु भने खायो खायो सक्यो भन्ने, किन खायो, काँडा खायो, के खायो थाहा हुँदैन। यहाँ यसले फटाइ गर नि भन्यो भने गर्यो गर्यो सक्यो सक्यो सिद्ध्यायो, हामी यही पत्याइहाल्छौँ। नराम्रो कुरा एकपल्ट छिस्स कानमा भन्दा पुग्छ, राम्रो कुरो सातपल्ट भन्नुपर्छ र पनि पत्याउन गाह्रो। हाम्रो यो समाज रहेसम्म हामीले विकास गर्न सक्छ। दोस्रो कुरा, मैले ठुला कुरा गरेको त होइन, भर्खर म हिजो छाडी अस्ति मात्रै युरोपका 10 देश घुमेर आएँ। मैले त्यहाँ के पाएँ भने म तपाईँहरूलाई एक वाक्यमा भन्छु, देश मेरो हो र मैले गर्नुपर्छ भन्ने भावना जनतामा छ। त्यहाँ जनतामा भएको त्यो भावना हामीले हाम्रो देशमा विकास नगरिकन कुनै हालतमा देशको विकास राज्यले र जितेका मान्छेहरू मात्रै सम्भव छैन। हामीले नेपाली जनतामा सकारात्मक भावनाको विकास गर्न सकेनौँ। हामीलाई के छ जनतामा भने, त्यो विकासको काम त त्यो अस्ति नै हामीले भोट हालेर जिताकाले गर्नु पर्यो नि, त्यो वडा अध्यक्ष छ, मेयर छ, सांसद छ, त्यसको काम हो, मेरो काम त कहाँ त्यो हो र भन्ने हामी ठान्छौँ। पानी खाँदै गयौँ भने पानीको बोतल सडकमा फ्याँक्ने काम चाहिँ हाम्रो हो, उठाउने काम चाहिँ त्यो अस्ति नै हामीले भोट दिएका मान्छेको हो भन्ने बुझ्छौँ हामी। चाउचाउ बिस्कुट खाँदै गयौँ भने चक्लेटको खोल सडकमा फ्याँकिदिने काम चाहिँ हाम्रो हो, बाँकी उठाउने काम त त्यसको हो नि त भन्छौँ हामी। त्यसो होइन रहेछ, त्यो गर्ने काम त जनताको पनि रहेछ, खालि भोट दिएका मान्छेले मात्रै गर्छन्, बाँकी बिगार्ने काम चाहिँ हाम्रो हो भनेर देश बन्दैन। मेरो हो भन्ने भावना,
एउटा मान्छेले जबसम्म नागरिकले यो देश मेरो हो मैले नबनाई बन्दैन म जहाँ उभिएको छु जुन कुर्सीमा बसेको छु जुन ठाउँमा छु त्यही ठाउँमा मैले बनाउनु पर्छ अनि मात्रै देश बन्छ भन्नु पर्यो नि खालि भोट दिएका जिताकाले गर्नु पर्यो भनौ आफू केही पनि नगरेर गरेर देश बन्दो रहेनछ मेरो आफ्नो अहिलेसम्मको बुझाइ यो हो निष्कर्ष यो हो आज पनि अलि धेरै नकारात्मक कुराहरू उठे यो माग पत्र पेश गर्ने फोरम होइन यहाँ हामी माग पत्र पेश गर्न आएका होइनौ हामी यहाँ किन आएका हौ भने यो वातावरणीय प्रभाव मूल्याङ्कनको रिपोर्ट प्रस्तुत भयो यो रिपोर्टमा हाम्रा कुरा अटे कि अटेनन् हामीलाई भोलि यसले पार्ने प्रभाव चाहिँ यसमा अट्यो कि अटेन यो रिपोर्टमा हाम्रो मुख्य मुद्दा यो हो अब कसैले भन्नुभयो सुरुङ मार्ग यहाँबाट 13 किलोमिटरको बन्छ रौँबुवाबाट सुरुङभन्दा माथि पर्ने असर प्रभाव त्यस्तो हुँदैन सुरुङ तलबाट बनेर आउँछ अब माथि भएका स्कुल बनाइदिनु पर्यो सिँचाइ गरिदिनु पर्यो खाने पानी यी त नियमित प्रक्रिया हुन् हिजो अस्ति यो परियोजना नहुँदा यो बाटो कसले बनाइदिएको थियो हामीले बनाएको होइन र तपाईँ हामीले बनाएको जनताले बनाएको राज्यले हामीलाई वडामा पैसा दियो नगरमा दियो हामीले त्यसलाई सदुपयोग गर्यौँ जनताले जमिन दिनुभयो हामीले बनायौँ अब हाम्रा चाहिँ भाका नभाका जम्मै माग चाहिँ अब यो परियोजनाले पुरा गरिदिन्छ भन्ने तरिकाले हामीले प्रस्तुत गर्न थाल्यौँ भने हाम्रो सकारात्मक सोचाइ होइन यत्रो पानी बगेर गएको छ मैले भनिहाले 106 वर्षमा जम्मा 1100 मेगावाट बिजुली उत्पादन भएको छ क्षमता 83,000 मेगावाट छ तैपनि यसपल्ट सुन्नुभयो होला अस्ति तपाईँहरूले इतिहासमा पहिलोपल्ट लोड सेडिङबाट देशलाई मुक्त गरेर 150 मेगावाट बिजुली हामीले यसपल्ट भारतलाई बेच्यौँ अस्ति बर्खामा सरले त्यो कुरा भन्न पाउनु भएन कुलमान सरको असाध्यै ठुलो योगदान छ देशमा यो विद्युतको क्षेत्रमा तपाईँ हामी सबैलाई थाहा छ र अब हामीले यसलाई सघाउनु पर्छ यो दुधकोसीमा बगेको पानीको सदुपयोग अब हामीले कसरी गर्ने त खालि हामीले उल्टा बाङ्गा कुरा गरेर सदुपयोग हुन्छ यो पानीको सदुपयोग हामीले गर्ने भनेको त्यहाँ विद्युत आयोजना सम्पन्न गरेर हो त्यसपछि पर्ने प्रभाव त हामी चुप लगाएर बसेका छौँ तपाईँले भोट हालेर जिताएको जनप्रतिनिधि म सांसद हुँ मेयर हुनुहुन्छ प्रदेशको माननीयहरू हुनुहुन्छ नेताहरू हुनुहुन्छ हामी चुप लगाएर बस्दैनौँ तपाईँहरूलाई कहीँ मार्का पऱ्यो भने त्यतिखेर भन्नुहोस् 3 फिट उफ्रिएर तपाईँहरूको माग पुरा गर्न हामी लाग्छौँ तर पहिलो शर्त यो आयोजना पुरा गर्ने नै हो यसलाई सफल गर्ने यसलाई सहयोग गर्ने सबभन्दा पहिलो शर्त त हो त्यसपछि चाहिँ असर परेका कुरामा प्रभाव परेका कुरामा त्यसपछि छँदैछ नि मेरो भूमिकाको कुरा गर्नुहुन्छ भने म यो आयोजना सुरुवातदेखि नै कुनै हालतमा बन्नुपर्छ भनेर लागेको ऊर्जा मन्त्री राधा गेमाली हुँदाखेरि अहिलेको सम्मानित राष्ट्रपति विद्यादेवी भण्डारी सहित उहाँहरू रङ्गुवामा हामीले निरीक्षण गर्न लिएर आएका थियौँ मैले आफैले हेलिकप्टरमा उहाँहरू आउनुभयो हेर्नुभयो त्यसपछि पटक पटक यसपल्ट बकाइदा बजेट वक्तव्यमा आएको छ दुधकोसी आयोजना सुरु गर्ने भनेर सरकारको कार्यक्रममा परेको छ त्यति मात्र होइन अब अन्तिम चरणमा छ यसको डिपिआर बन्ने कुरामा केही महिनापछि यो डिपिआर सम्पन्न हुन्छ अस्ति भर्खर वसन्त सरलाई थाहा छ अस्ति भर्खर हामीले 3 जिल्लाका सांसदहरू सहित हामी एउटा बृहत मिटिङ हामीले बस्यौँ ऊर्जा मन्त्रीको कार्यकक्षमा त्यो मिटिङ जम्मा 3रो भइसकेको छ हामी आफैले मैले बोलाउन लगाएको त्यो बैठक र पटक पटक यो आयोजनाको विषयमा हाम्रो छलफल भएको छ सरकारको प्राथमिकतामा आउनु पर्यो मलाई अहिले पनि ऊर्जा मन्त्रीले भेट्दा अर्थमन्त्रीले भेट्दा प्रधानमन्त्रीले भेट्दा तपाईँका दुईटा कुरा हामीले सम्झेका छौँ भन्नुभएको छ एउटा दुधकोसी एउटा हलैसी हलैसीको गुरुयोजना बन्दैछ मेयर साहब यही हुनुहुन्छ मलाई त्यसको संयोजक उहाँहरूले बनाउनु भएको छ हामी मेहनतपूर्वक लागेका छौँ हलैसी दुधकोसी आयोजनासँग जोडिन्छ कसरी भन्नु होला लाखौं लाख पर्यटकहरू त्यो आयोजना हेर्न आउँछन् ती आयोजना हेर्न आउने मान्छेहरू हलेसी पनि पस्छन् हलेसी त्यत्तिकै महत्त्वपूर्ण ठाउँ हो अब बन्ने दुधकोसी आयोजना त्यत्तिकै महत्त्वपूर्णको एउटा पर्यटकीय स्थल बन्न सक्छ संसारको 10 वटा भित्र पर्ने हाई ड्यामभित्र पर्छ यो 10 वटा भित्र पर्ने कस्तो छ भनेर दुनियाँका मान्छेहरू हेर्न आउँछन् डुङ्गा चल्छ माछा पालन हुन्छ त्यहाँ ठुला ठुला होटलहरू बन्छन् लजहरू बन्छन् ठुला ठुला व्यवसायहरू बन्छन् हामी यहाँ प्रभावित क्षेत्र भन्छौँ यहाँ सुरुङ तल तल बन्छ हामी यहाँ माथिका प्रभावित भन्छौँ एकछिनलाई मान्नुहोस् त त्यहाँ त्यत्रो बाँध बन्दाखेरि 17-18 किलोमिटर दुधकोसी माथि त्यो बाँध जान्छ रावा खोलामा जान्छ ती प्रभावित हुन् कि हामी प्रभावित हुन् सबभन्दा पहिला त उहाँका मान्छेहरू प्रभावित हुन् किनभने उहाँको त जग्गा जान्छ घर जान्छ सबै डुब्छ
उहिलेदेखि आफूले चर्चेर आएको जग्गा जमिन डुब्ने कुरा कति प्रभावित हुन्छ भन्नुहोस् त, त्यो चाहिँ धेरै ज्यादा प्रभावित हो। त्यसपछि हाम्रो यहाँ जहाँ हाम्रो सुरुङबाट चाहिँ पानी खस्छ, जहाँ पावर हाउस बन्छ, यहाँ बन्ने प्रभावित। अघि यहाँ सङ्घर्षजीले भन्नुभयो केही खेतहरू बिग्रेका छन् भनेर, बाटोको अलिकति ट्र्याक यताउति गरिएको छ भने यहाँ प्रश्न उठ्यो, एकदमै जायज कुराहरू उठेका छन्, त्यसको सम्बोधन हुन्छ। र त्यति मात्रै होइन, तपाईँ हाम्रा बाटोको खानेपानीका शिक्षाका योजनाहरू त नियमित रूपमा हामी गरिरहेकै छौँ। राज्यको सम्पत्ति थोरै छ, नगरमा थोरै पैसा आउँछ, हामी गरिब छौँ, हामीसँग पैसा पुग्दैन, एकैचोटि जम्मै कुरा सम्पन्न हुन सक्दैनन्। तर क्रमशः तपाईँ हाम्रा यी मागहरू हामी पुरा गरेर छोड्छौँ, हामी त्यसको जिम्मा लिन्छौँ। त्यस कारण यो कुराहरू सबै कुरा आयोजनासँग हामीले जोड्न मिल्दैन। त्यसलाई के जोड्ने भन्ने कुरा पछि हामी छलफल गर्न, पहिलो तपाईँ हाम्रो कर्तव्य भनेको यो आयोजना सुरुवात गर्ने हो। यसका दुईटा मुख्य चुनौतीहरू छन्, एउटा लगानीकर्ता खोजी गर्ने कुरा, दोस्रो कुरा मुआब्जा। मुआब्जा नेपालमा निकै चुनौतीपूर्ण काम छ। बुढी गण्डकी आयोजना तपाईँहरूलाई थाहा छ, धादिङ र गोर्खाको सिमानामा बन्दैछ, त्यो आयोजनामा खरबौँको मुआब्जा वितरण गरिसकियो, र पनि अरू केही कामहरूले गर्दा अहिले पनि आयोजना सुरु हुन सकिरहेको छैन। यो काममा हामी जनताले साथ सहयोग गर्नुपर्छ। हामीले खालि चाहिँ तपाईँको मागहरू पेस तेर्छ्याएर आयोजनालाई तर्छाउने गरी होइन, यत्रो सयौँ वर्षदेखि पानी बगेर गएको छ, यो पानीको सदुपयोग गरेर बिजुली हामीले निकाल्नुपर्छ। भोलि त्यसबाट प्राप्त हुने रोयल्टीले हलेसी नगरपालिका, रावबेसी गाउँपालिकाहरू, जोडिएका पारिका, अरू सोलु ओखलडुङ्गाका गाउँपालिकाहरूले, ऐँसेलु खर्कले पनि त्यसमा केही न केही रोयल्टी प्राप्त गर्छ, त्यसबाट हाम्रो बजेट बढ्छ, अरू थप कामहरू हामी गर्न सक्छौँ। यो सच्चाइलाई कुनै पनि हालतमा हामीले भुल्नु मिल्दैन। तपाईँहरूलाई म सबभन्दा पहिला सकारात्मक सोचका साथ अघि बढ्न म आग्रह गर्न चाहन्छु। त्यसपछि लड्ने कुरा त तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु, तपाईँहरू प्रत्येकले सेयर हाल्न पाउनुहुन्छ। खोटाङका प्रत्येक नागरिकले, सोलु र ओखलडुङ्गाका नागरिकहरूले यसमा सेयर हालेर सेयर धनी हुन पाउनुहुन्छ। सुरुवात म गर्छु, पैसा धेरै नहोला, हामीसँग जति छ त्यति हालौँला। त्यति मात्र होइन, तपाईँ हाम्रा घरमा बाख्राका पाठाहरू छन्, कुखुरा पालेका छौँ भने बेचेर पनि सेयर हालौँला। त्यति पनि गर्न सकिएन भने आयोजना स्थलमा गएर श्रम गरौँला, श्रमबाट आएको पैसा पनि हामी हालौँला, र कुनै न कुनै रूपमा यो आयोजनाको धनी हामी खोटाङका प्रत्येक नागरिकहरू बन्ने गरी त्यो वातावरण हामी बनाउँछौँ। हामीले धेरैचोटि छलफल गरेका छौँ, नेपाली काङ्ग्रेसका नेता सरस्वती बजिमय, सुभाष पोखरेल लगायतका नेताहरू पनि हामी बसेर हामीले छलफल गरेका छौँ। हामीले विभिन्न तहमा विद्युत प्राधिकरणमा छलफल गरेका छौँ। हामीले के भनेका छौँ भने हामी यो जिल्लाका नागरिकहरूको तर्फबाट संस्थापक सेयर, हामीले त्यो सेयर पनि हाल्न पाउनुपर्छ, हामीले उठाएर भनेर भनेका छौँ। नागरिकहरूका लागि लड्ने कुरामा तपाईँहरू निश्चिन्त हुनुहोस्, एक फोन मार्नुहोस्, तपाईँहरूको प्रतिनिधित्व हामी गर्छौँ, हामी गर्न तयार छौँ, यसबाट भाग्दैनौँ। तपाईँहरूका प्रत्येक समस्यामा हामी उभिएर समाधान गर्न लाग्छौँ। तपाईँ हामी सबैले यो आयोजनालाई सफल गर्न सहयोग गर्नुपर्छ। मुख्य शर्त तपाईँ हाम्रो बिचमा यही नै हो, मैले तपाईँहरूको बिचमा आग्रह गर्न खोजेको कुरो पुरा यही नै हो। अब जहाँसम्म यसमा हामीले गर्नुपर्ने महत्त्वपूर्ण प्रश्नहरू, हामीले समाधान गर्नुपर्ने कुराहरू छन्। हामीले गर्नुपर्ने कुरा भनेको बाँधको तल्लो क्षेत्रमा पर्ने प्रभाव, वडा अध्यक्षजीहरूले राख्नुभयो, त्यो प्रभाव निश्चय पनि अलिकति हामीलाई पेचिलो छ। हामी हलेसीमा लिफ्टिङ गरेर पानी तान्दैछौँ, त्यो पानीको सतह स्वाभाविक रूपमा पानी घटेपछि अलिकति तल जान्छ, त्यसलाई केही हाम्रा चुनौतीहरू छन्, त्यसलाई सपार्न नसकिने चाहिँ होइन। मलाई यहाँ अहिले भन्नुभयो, मैले पटक पटक सुनेको छु, 36 क्युमेक पानी त्यो कोसीको हिउँदमा चैत वैशाखतिर बग्छ भने त्यसको 20 क्युमेक पानी त्यहाँ बग्न छोडिदिने भनेपछि लगभग हिउँदमा बग्ने पानीको झन्नै 60% पानी चाहिँ त्यहाँ बग्छ। त्यो नियमले बगाउँथ्यो, उहाँहरूले दिएको सुविधा होइन, त्यो स्वतः पाउने कुरा, त्यसमा कुनै डराउनु पर्ने कुरा छैन। त्यो पुरै सुक्खा भएर माछा भ्यागुताहरू नै मर्ने गरी त्यो सुक्खा हुँदैन, त्यहाँ पानी राम्रैसँग बग्छ, त्यसमा डराउनु पर्दैन। जहाँसम्म केही असरका कुराहरू छन्, खानेपानी आयोजना सिँचाइका केही असरका कुरा छन्, त्यसलाई राज्यले केही न केही समाधान गर्छ। अब माथिल्लो भेगको असरको कुरा भोलि बिहान, भोलि हाम्रो रम्फूमा यो विषयमा छलफल हुन्छ, सायद यस्तै कुराहरू उठ्छन्। सबभन्दा समस्या त्यहाँ छ, किनभने हामीले मुआब्जा दिनु छ, घरहरू उठाउनु छ, र अघि एकजना सरले यहाँ भन्नुभयो, कटेल सरले, वर्षौंदेखि त्यहाँ एउटा समाधि गर्ने ठाउँ छ, हाम्रो मलामी जाने ठाउँ छ, त्यहाँ हामी हाम्रा आफन्तहरूलाई, हामीले पितृहरूलाई लगेर त्यहाँ अन्त्येष्टि गरेका छौँ, हो त्यो ठाउँहरू भोलि टुट्दैछन्। यस्ता केही सेन्टिमेन्टल कुराहरू छन्, कतिपय मन्दिरहरू छन्, मस्जिदहरू छन् होला, कतिपय तपाईँको चाहिँ
अब क्रिस्चियनहरूको के भन्छ चर्चहरू होलान्, अरू थुप्रै भावना जोडिएका कुराहरू होलान्, त्यसलाई हामीले कुनै न कुनै रूपमा समाधान गर्छौँ। त्यहाँ झोलुङ्गे पुलहरू छन्, त्यसलाई हामीले कुनै न कुनै हिसाबले त्यसको समाधान खोज्छौँ। तपाईँहरू डराइरहनु पर्दैन, हामी खोज्छौँ समाधान कुनै न कुनै। रम्फुवामा पहिल्यै पुलको लागि पैसा छुट्टिसकेको थियो, तर हामीले त्यो पुल स्थगित गऱ्यौँ, किनभने त्यो पक्की पुल अहिले बनाएर के गर्नु, भोलि पर्सि डुबिहाल्छ भनेर हामीले अहिले स्थगित गऱ्यौँ। अहिले यो कोसीमा मात्रै धेरैवटा पुलहरू अहिले बन्दैछन्, त्यसमध्येको रम्फुवा पनि थियो एउटा, तर त्यसलाई अहिले हामीले रोकेको कारण भनेको यही आयोजना सुरु हुन्छ अब सम्पन्न गर्नुपर्छ भनेर हामीले रोकेका हौँ। त्यसकारण माथिल्लो भेगको समस्या जटिल छ, तर त्यो पनि समाधान हामी गर्छौँ। कसैलाई उठीबास लाग्दैन, सम्मानजनक तरिकाले उहाँहरूले मुआब्जा पाउनुहुन्छ। त्यो मुआब्जाबाट उहाँहरू दुईटा छनौट उहाँहरूको छ, एउटा राज्यले दिएको ठाउँमा बस्ने वा स्वैच्छिक रूपमा कहीँ गएर बस्ने, उहाँहरूलाई नागरिकलाई त्यो अधिकार दिइन्छ र राम्रोसँगले उहाँहरूको त्यो भावनाको सम्बोधन यो आयोजनाले गर्छ। म तपाईँलाई त्यो ढुक्क बनाउन चाहन्छु। र तपाईँहरूसँग केही गुनासाहरू छन् भने गुनासाहरूको पाटोहरू छ, मैले बुझेको छु। यो बाटोमा केही समस्याका कुराहरू छन्, यो बाटोको समस्या के विगतमा पनि उठ्यो, यसलाई हामी कुनै न कुनै रूपमा समाधान गर्छौँ। निर्वाचन क्षेत्रको कोषबाट होस्, नगरकोबाट होस्, कुनै न कुनै हिसाबले हामी यसलाई सम्बोधन गरौँला, बाटोलाई स्तरोन्नत बनाउँला। आयोजनाको एउटा महत्त्वपूर्ण स्थल यहाँ भएपछि स्वाभाविक रूपमा त्यो ठाउँको बाटोको स्तरोन्नति हामी गर्छौँ। तलमाथि भएको छ यसको एलाइनमेन्ट भने, त्यसलाई सच्याउने पनि हामी कोसिस गरौँला। बाटो एउटै मात्रै होइन, धेरैवटा पनि बन्न सक्छन्। बाटोको कुरामा यहाँहरूले चिन्ता गर्नु पर्दैन। अब जहाँसम्म सरकारले आईएलओ 169 पालना गरेन भन्ने कुरा उठेको छ, थुप्रै त्यस्ता अन्तर्राष्ट्रिय सन्धिहरूको कतिपय कुराहरूमा पालना नभएको हुनसक्छ। जसरी देश विकासको एउटा सापेक्षतामा अघि बढेको छ, कुनै कुरामा चाहिँ वात्तै माथि जाने, कुनै कुरामा साह्रै तल हुने नहुँदो रहेछ। सबै कुरा लगभग सापेक्षतामा अघि बढ्छन्। विद्युतको स्तर, खानेपानीको स्तर, सिंचाइको स्तर या अरू कानुन बनाउने स्तर पनि हाम्रा लगभग हाम्रो जे सापेक्षतामा छ त्यस्तै छ। कार्यान्वयनको पाटो पनि त्यस्तै छ, तर क्रमशः तपाईँ हामीले यसलाई कार्यान्वयन गर्दै जानुपर्छ। र यसका नाममा हामीले आयोजनालाई दखल दिने काम गर्नु हुँदैन। पहिला आयोजनालाई स्वागत गरौँ, त्यसपछि हाम्रा कुराहरू त्यसपछि क्रमशः राख्दै जाउँ। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। मैले तपाईँहरूको बिचमा यही आग्रह गर्न खोजेँ र फेरि पनि दोहोऱ्याएर भन्छु, तपाईँहरूका प्रत्येक समस्यामा हामी साथमा हुन्छौँ। तपाईँहरूले उठाउनुभएका कुराहरूलाई पुरा गर्न हामी हरसम्भव प्रयत्न गर्छौँ। ठिक छ, यो बेला किन नभन्नु त, नेताहरू आउनु भएको छ, अरू पनि साथीहरू आउनु भएको छ, अलिकति राखौँ न त भन्नुभयो। मैले जम्मै टिपेको छु, मेयर साहबले पनि टिप्नु भएको छ, कति कुरा नगरबाट गरौँला, कति कुरा केन्द्रबाट पनि गरौँला, यी कुराहरू गर्दै जाउँला, तर यो आयोजनासँग यी सबै मागलाई जोड्नु हुँदैन। मैले यही तपाईँहरूको बिचमा आग्रह गरेँ र तपाईँहरू सबैलाई, तपाईँहरूले जे मूल्याङ्कन यो प्रतिवेदन सम्बन्धमा आफ्नो धारणा राख्नुभयो, तपाईँहरू सबैलाई धेरै म धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको अन्तिमसम्म साथ र सहयोगको अपेक्षा गर्दै यो आयोजना सम्पन्न गरेर खोटाङ ओखलढुङ्गा सोलुमा सदियौँदेखि बग्दै गएको दुधकोसीलाई पैसामा बजेटमा रूपान्तरण गरेर यो आयोजना सम्पन्न हुनासाथ यो तीनटा जिल्लाका जनताको अनुहारमा खुसी ल्याउने काम, प्रत्येक जनतालाई यो आयोजनाको मालिक बनाउने काम र त्यसबाट प्राप्त भएको रोयल्टीले हाम्रो जिल्लालाई समृद्ध बनाउने काम र त्यति मात्र होइन, एउटा ठुलो आयोजना सम्पन्न गरेर देशको उज्यालो अभियानलाई एउटा महत्त्वपूर्ण टेवा दिने काम चाहिँ दुधकोसी आयोजनाले गर्छ। हामीले हजारौँ मेगावाट बिजुली उत्पादन गर्नुपर्छ। हामीले चीनसँग सहमति गरिसकेका छौँ, बङ्गलादेशसँग सहमति गरिसकेका छौँ, भारतसँग अन्तर्देशीय प्रसारण लाइन बनिसकेको छ। हाम्रोमा बिजुली उभ्रियो भने हामी उनीहरूलाई बेच्छौँ र बेचेर आएको पैसाले नै देश बन्छ। हामीसँग जे छ त्यसलाई सदुपयोग गर्ने हो, हामीसँग भएको ऊर्जा हो, हामीसँग भएको जलस्रोत हो, यसको भरपूर सदुपयोग गरेर देशलाई विकासको बाटोमा लानुपर्छ। हामीसँग अरबौँ खरबौँ बजेट मुलुकको आन्तरिक आमदानी हुन गयो भने आजको जस्तो दुर्दशा हाम्रो हुँदै हुँदैन। हाम्रा बाटाहरू यत्तिकै रहँदैनन्। खानेपानीका लागि हामीले कसैसँग मागि हिँड्नु पर्दैन, हामी आफै समृद्ध हुन्छौँ। यत्रो महाअभियानमा लागेको बेला अनि हामीले खिन्द्रिङ मिन्द्रिङ कुरा गरेर यसलाई अवरोध गर्ने काम वा यसलाई नेगेटिभ भावना सिर्जना गर्ने काम चाहिँ गर्नु हुँदैन। यो राष्ट्रिय अभियान हो, एउटा महाअभियान हो, देश बनाउने अभियान हो। अब अभियान सञ्चालन गर्दा केही न केही क्षति त हुन्छ नि त,
अघि सङ्गीनजीले पनि भन्नुभयो एउटा निर्माणको काम गर्दै जाँदा केही न केही असरहरू हुन सक्छन्, तर असरलाई न्यूनीकरण गरिन्छ यसको मतलब त्यसलाई व्यवस्था गरिन्छ भनेको होइन, त्यसलाई समाधान गर्नेतिर नै हामी लाग्छौ। यही कुरा तपाईँहरूको बिचमा राख्दै तपाईँहरू सबैलाई फेरि पनि धन्यवाद दिँदै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।